Hello, class 10. My name is Pratiksha and welcome back. So last time चाहिँ हामीले class 10 को chapter 1 पढ्दै थियौं. So आज चाहिँ म फेरि पनि त्यही chapter लिएर आएको छु. Last time हामीले structure of टिप्पणी सम्म गरेको थियौं. So I would like to continue from that. So before entering into our slides, I want to do a short revision so that सबैजनाले सम्झेको छ कि छैन भनेर है त. सबैभन्दा फर्स्टमा चाहिँ सो म चाहिँ एक दुईवटा क्वेसन सोध्छु है त. अगाडिको जुन एउटा काइन्ड अफ रिभिजन क्लास जस्तै जस्ट 1-2 मिनटको लागि. सो क्यान आई आस्क यु प्रसन्ना बुढाथोकी, क्यान यु हियर मी? Yes, ma'am. Hello. Okay, what is the meaning of टिप्पणी? Ma'am, Tippani is a written statement Yes. with collection of facts, information, opinions, etc. Can you tell me one of the main objectives of टिप्पणी? Main objectives of Tippani. Yes. It helps to Okay. give us a right decision. Bhaskar? Yes. Yes, ma'am. Good. Okay, Bhaskar, are you hearing me? Yes, ma'am. Okay, what are the structure of टिप्पणी? Subject, opinion, and suggestion and decision. Okay, can you elaborate the point opinion and suggestion? Ma'am, opinion and suggestion. Yeah. It contains opinion of employee which are in different levels, top level, lower level. Yes. Yes. And why टिप्पणी is essential in an office organization? To Why maintain the टिप्पणी is record of important in record of? decisions Yes. as Okay. well as helps in future references. Okay. So मैले यो भन्दा अगाडिको क्लासमा चाहिँ के भनेर भनेको थिएँ भने एउटा हायरार्कीको कुरा गरेको थिएँ, अर्गनाइजेसनको स्ट्रक्चरको कुरा गरेको थिएँ. So Bipin, can you tell me what are the structure of organization? Can you hear me, Bipin? Okay. What are the structure of an organization? Structure for organization. Yes. Structure for organization is to earn currency for the country. Okay. Can you tell me the meaning of office procedure? Can you tell me the meaning of office procedure? Meaning of office. Yes. Meaning of office. It is the formal process of making decisions necessary for performing official Yes. work. Yes. And it is Yes. an act of getting decision from the authorized level in order to perform specific office job. Okay. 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 Thank you. So सबैजनाले अगाडिको स्लाइड्सहरुलाई चाहिँ राम्रोसँग हेर्ने है, जुन चाहिँ नि युट्युबमा अभाइलेबल पनि छ है. सो अब चाहिँ नि म ओके सबैभन्दा फर्स्टमा चाहिँ म के भन्छु भने त्यसको एन्सर आएन. एउटा अर्गनाइजेसनमा चाहिँ तीनवटा हायरार्की हुन्छ. एउटा हायर लेभल, एउटा मिडल लेभल, एउटा लोवर लेभल हायरार्की हुन्छ हैन. अनि त्यसपछि त्यो हायरार्की हुँदाखेरि हेलो ओके तीनवटा हायरार्की हुन्छ. हायर लेभल, मिडल लेभल, लोवर लेभल हायरार्की हुन्छ. र त्यो त्यसमा चाहिँ नि त्यो चाहिँ एउटा एकदमै फर्मल सेसन हुन्छ क्या. सो कुनै पनि इन्फर्मेसनहरू पास गर्नु पर्यो भने अथवा कुनै पनि सजेसनहरू दिन पर्यो भने एकदमै फ्लोमा जान्छ क्या. हायरदेखि मिडल, मिडलदेखि लोवर, सो लोवरदेखि मिडल, मिडलदेखि हायर. सो दिस निड्स टु बी नोन है त सबैजनाले. बुझ्यो है सबैजनाले? ओके ल म फेरि पनि त्यो स्लाइडमा जाँदैछु र म चाहिँ आफ्नो स्क्रिन सेयर गर्दैछु. र अगेन आइ एम सेइङ यदि कसैलाई के कन्फ्युजन छ भने चाहिँ प्लिज आस्क मी द क्वेसन, अदरवाइज आई विल आस्क यु द क्वेसन. यस्तै गरेर है त. ओके लास्ट टाइम हामीले चाहिँ नि स्ट्रक्चर अफ टिप्पणीसम्म डिल गरेको थियौँ. अब चाहिँ नि यो स्लाइडमा चाहिँ नि त्यसपछि कन्सिडरेसन फर ड्राफ्टिङ अ टिप्पणी भनेर छ. सो सबैभन्दा फर्स्ट पोइन्टमा यो सबै पोइन्ट्सहरू चाहिँ एकदमै रिपिटेटिभ छ र इम्पोर्टेन्ट पनि छ तर रिपिटेटिभ पनि छ. सो यु निड टु अन्डरस्ट्यान्ड इच एन्ड एभ्री पोइन्ट है त. द भेरी फर्स्ट पोइन्ट इज यो मेरो टपिकले के भनेर भन्छ भने द कन्सिडरेसन फर ड्राफ्टिङ अ टिप्पणी. टिप्पणी लेख्दाखेरि के कुरामा ध्यान पुर्याउनुपर्छ अथवा टिप्पणी लेख्दाखेरि चाहिँ के कुरा चाहिँ नि सोच विचार गरेर लेख्नुपर्छ भनेर चाहिँ नि छ. सो माई फर्स्ट पोइन्ट इज प्रब्लम्स अर सब्जेक्ट अफ अ टिप्पणी सुड बी मेन्सन एट द टप. जुन हामीले इम्पोर्टेन्स पढ्यौँ, अब्जेक्टिभ पढ्यौँ, अनि त्यसपछि स्ट्रक्चर्सहरू पढ्यौँ. सो त्यो सबै स्ट्रक्चरहरू इक्जाम्पल पनि छ मेरो एउटा स्लाइड्समा. सो त्यो सबै कुरालाई एनालाइज गरिसकेपछि टिप्पणी लेख्दाखेरि के चाहिँ गर्नुहुन्न भन्ने कुरा पनि थाहा पाउनु पर्यो.
सो मेरो सबैभन्दा फर्स्टमा त जुन सब्जेक्ट छ प्रब्लम्सहरू छ टिप्पणीको त्यसको जुन टपिक चाहिँ जहिले पनि एट द टपमा लेख्नुपर्छ सो द्याट रिडरलाई एकदमै इजी होस् यो के को बारेमा लेख्ने हो भनेर लेखेको हो भनेर अन्डरस्टुड र यो टिप्पणी भनेको लोवर लेभल स्टाफले हायर लेभल स्टाफलाई लेखेको हो प्रब्लम्स अथवा सल्युसन्स अथवा केही सजेसन्स दिन पर्यो भनेर है त सो द फर्स्ट पोइन्ट इज subject अथवा topic should be mentioned at the top. The second point is it must be simple, clear and meaningful to understand. चाहे त्यो लेटर लेख्ने होस् चाहे त्यो नर्मल एउटा के इन्फर्मेसन नै लेख्ने होस् त्यो जहिले पनि एकदमै सिम्पल हुनुपर्छ क्लियर हुनुपर्छ र त्यो रिडर समक्ष पुर्याउँदाखेरि मिनिङफुल हुनुपर्छ ताकि सबैजनाले त्यसलाई राम्रोसँग बुझोस् सेकेन्ड पोइन्टमा त्यो भइहाल्यो टिप्पणी लेख्दाखेरि एन्ड थर्ड पोइन्ट इज suggestion and opinion should be clearly mentioned by the staff who has got right to give the suggestions. The staff who has got right to write the tippani are supposed to make that tippani in a clear manner so that everybody can easily understand. बुझिरहेछ है सबैजनाले ओके अर्को फोर्थ पोइन्ट चाहिँ के छ भने all the supportive documents should be kept in serial order with टिप्पणी यसलाई अझै पनि एकदमै अझै सिम्पल वेले भन्नु पर्दाखेरि क्रोनोलोजिकल अर्डर भनेर जुन हामीले पढेर आएको थियौँ नि सो एकपछि अर्को एकपछि जस्तो 1 गतेको छ भने 1 गते त्यसपछि एकैचोटि 2 गते 3 गते एकैचोटि 10 गतेको अगाडि अनि 3 गतेको पछाडि नभइकन एकदमै सिरियल अर्डरमा सो द्याट त्यो डकुमेन्ट चाहिँ नि एकदमै के होस् स्ट्रङ होस् र त्यो टिप्पणी लेख्दाखेरि कुनै एउटा डकुमेन्ट जसले चाहिँ त्यो टिप्पणीलाई एकदमै सपोर्ट गरिरहेको गर्छ भने चाहिँ त्यो पनि अट्याच गरिदिनुपर्छ ताकि तिम्रो त्यो इन्फर्मेसन चाहिँ नि हायर लेभल समक्ष पुर्याउँदाखेरि चाहिँ एकदमै स्ट्रङ भएर जाओस् सो यो पोइन्ट भयो एन्ड फाइनल पोइन्ट इज इच पेज अफ द टिप्पणी शुड बी साइन्ड एन्ड फरवर्डेड टु द अप्पर लेभल मैले पहिला पनि भनिसकेँ आई हेभ मेन्सन इट अर्लियर टिप्पणी इज रिटन बाई लोवर लेभल स्टाफ टु द हायर लेभल स्टाफ in order to elaborate or we can say that to present the problems or solutions or advice so that all the pages should be signed by the lower level staff so that यसले चाहिँ एकदमै राम्रोसँग यसले चाहिँ भ्यालिड पोइन्ट दिन सकोस् सो दिज आर द थिङ्स है सो यो चाहिँ टिप्पणी लेख्दाखेरि के कुरा हो के कुरामा ध्यान पुर्याउनु पर्ने र हामीले टिप्पणीलाई ड्राफ्टिङ गर्दाखेरि के कुरालाई चाहिँ नि राम्रोसँग बुझ्नु पर्ने हो यो पोइन्ट्सहरू चाहिँ नि लेख्न सकिन्छ र यो च्याप्टरबाट तिमीलाई 5 to 6 मार्क्स क्यारी आउट हुन्छ र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो टपिक चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ बुझ्यो है ल अब आई एम गोइङ द नेक्स्ट स्लाइड सो रिजोल्युसन सो दिस इज अनदर टपिक रिजोल्युसन नेपालीबाट प्रस्ताव पनि भन्छ क्या सो दिस इज अल्सो वान अफ द रिटन फर्म है अफिस प्रोसिजरको लागि जुन एउटा जुन प्रोसेसहरू हुन्छ नि त्यो प्रोसेसहरू मध्ये एउटा अर्को पनि इम्पोर्टेन्ट प्रोसेस हो रिजोल्युसन जस्तै हामीले अगाडि अफिस प्रोसिजर भनेर पढ्यौँ अनि त्यसै टिप्पणी भनेर पढ्यौँ सो दिज आर द प्रोसिजर है त यो प्रोसेस अफ मेकिङ अफिस प्रोसिजर स्मुथ क्या भनेको बुझ है अब यहाँ रिजोल्युसन मिन्स रिटन फर्म अफ सब्जेक्ट म्याटर अर प्रब्लम्स प्रेजेन्ट इन द मिटिङ्स फर डिस्कसन एन्ड मेकिङ द डिसिजन एउटा डिस्कसन एउटा टिम हुन्छ त्यो टिमले चाहिँ एउटा मिटिङ कन्डक्ट गर्छ र त्यो मिटिङमा चाहिँ नि के आफ्नो सब्जेक्ट म्याटरहरू होस् चाहे त्यो कुनै एउटा प्रब्लम होस् चाहे त्यो कुनै एउटा स्पेसिफिक टपिक होस् त्यो कुरा चाहिँ त्यो मिटिङमा गएर डिस्कस गरिन्छ र त्यो डिस्कस गरिसकेपछि त्यसको फाइनल डिसिजन चाहिँ त्यही मिटिङबाट आउँछ भने त्यसलाई भन्छ नि रिजोल्युसन यो चाहिँ रिटन फर्ममा हुन्छ है त ओके इट इज अल्सो नोन एज अ प्रपोजल विच मिन्स टु डु अर नट टु डु एनिथिङ यसले चाहिँ नि यसलाई अर्को नामले पनि के भनिन्छ नि प्रपोजल पनि भनिन्छ र प्रपोजलको मिनिङ के हुन्छ भने केही कुरा गर्ने हो कि या नगर्ने हो कि भनेर चाहिँ नि त्यसले भनिदिन्छ यसको मिनिङ चाहिँ नि केही कुरा गर्नु अथवा केही कुरा नगर्नुलाई नै के भनिन्छ प्रपोजल भनिन्छ र यदि प्रपोजल चाहिँ नि मेजोरिटी अफ द पिपल इन द्याट मिटिङले चाहिँ एक्सेप्ट गर्यो भने तब मात्रै त्यो प्रपोजल चाहिँ नि रिजोल्युसन बन्छ क्या So last point, if a proposal get accepted by required majority in meeting, it becomes resolution. So सबैजनाले बुझिरहेछ है. So मैले यहाँ पिक्चर पनि हालेको छु एउटा एकदमै ह्यान्डशेक गरेको.
सो रिजोल्युसन भनेको केही कुरा एक्सेप्ट भएपछि जुन एउटा एक्ट हुन्छ बिजनेस अर्गनाइजेसनमा, मैले त्यो पिक्चर्सलाई चाहिँ यहाँ हालेको छु। सो यसको पनि मिनिङ छ है त। सो यो कुरा नबिर्सिनु कि रिजोल्युसन भनेको कुनै एउटा स्पेसिफिक पर्पजको लागि बनाइएको हो, जुन चाहिँ नि एउटा मिटिङमा चाहिँ डिसिजन मेकिङ प्यानलले चाहिँ नि डिसिजन गर्नको लागि चाहिँ नि रिजोल्युसनको थ्रुबाट डिसिजन गर्छ। रिजोल्युसनको मिनिङ चाहिँ नि यो हो। बुझ्यो है सबैजनाले? ओके, अब यसको अब्जेक्टिभ्स र इम्पोर्टेन्स एउटै छ, जसलाई चाहिँ म अब डिल गर्न जाँदैछु। यसको अब्जेक्टिभ्स चाहिँ के छ भने टु कलेक्ट एन्ड प्रेजेन्ट द अर्गनाइजेसनल प्रब्लम इन द मिटिङ। मिटिङ भनेको बेसिकली त्यति बेलामा मात्रै अर्गनाइज गरिन्छ जब एउटा कुनै एउटा फ्युचरमा कुनै डिसिजन लिन पर्यो अथवा केही प्रब्लम अराइज भइसक्यो। सो त्यो सिनेरियोमा रिजोल्युसनले चाहिँ नि के हेल्प गर्छ भने यसले चाहिँ नि अर्गनाइजेसनल प्रब्लम अथवा अर्गनाइजेसनल के इभेन्टहरूलाई कलेक्ट गरेर त्यो मिटिङमा चाहिँ नि प्रेजेन्ट गराइदिन्छ। सो इट हेल्प्स टु कलेक्ट एन्ड प्रेजेन्ट द अर्गनाइजेसनल प्रब्लम इन द मिटिङ। सो फर्स्ट पोइन्टले यो भन्छ। एन्ड सेकेन्ड पोइन्ट इज टु सेटल द कन्फ्लिक्ट अफ एन अर्गनाइजेसन। सो वी निड टु अन्डरस्ट्यान्ड द्याट अर्गनाइजेसन इज नट फ्री विथ कन्फ्लिक्ट। क्या अर्गनाइजेसनमा पनि कन्फ्लिक्टहरू अराइज भइरहेको हुन्छ, चाहे एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्टमा होस्, चाहे त्यो एउटा स्टाफदेखि अर्को स्टाफमा होस्, त्यो इच एन्ड एभ्री कुराहरूले पनि कन्फ्लिक्ट अराइज गरिरहेको हुन्छ। र अब त्यो कन्फ्लिक्टलाई सेटल डाउन गर्नु पर्यो। त्यो अब कन्फ्लिक्टलाई सेटल डाउन कसरी गर्ने त? कसैले भनेको पनि मान्दैन एउटै पोजिसनमा छ भने त। सो त्यो सिनेरियोमा के गर्न सकिन्छ भने रिजोल्युसन बनाएर मिटिङमा पेस गर्ने, अब प्रेजेन्ट गर्ने, सबमिट गर्ने, र त्यो सबमिट गरिसकेपछि फाइनली एउटा डिसिजन आउँछ र त्यो डिसिजन नै एकदमै सबैजनाले मान्नुपर्ने, त्यो डिसिजनलाई नै हामीले भ्यालिडेट डिसिजन्सको रूपमा मान्नुपर्छ। यस्तो र यो भयो भने चाहिँ हाम्रो कन्फ्लिक्ट धेरै हुँदैन। बुझ्यो है? सेकेन्ड पोइन्ट त्यो भयो। अब थर्ड पोइन्ट भनेको टु टेक डिसिजन इन अ भ्यालिड वे। जब एउटा प्रब्लमलाई सबैलाई कलेक्ट गरेर मिटिङमा बुझाइन्छ, सबमिट गरिन्छ, र त्यो मिटिङमा सबमिट भइसकेपछि एउटा कन्फ्लिक्ट सेटल डाउन गर्ने र एकदमै भ्यालिड डिसिजन लिन्छ भने त्यसलाई नै हामीले त्यही कुरालाई मैले थर्ड पोइन्टमा रिभिल गरिदिएको छु। भनेको मतलब इट हेल्प्स टु टेक द डिसिजन इन अ भ्यालिड वे। फर्स्ट पोइन्ट आउनेलाई, अब फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट बुझ्नेलाई थर्ड पोइन्ट बुझ्न गाह्रो हुँदैन। बुझ्यो है सबैजनाले? ओके, केही कुरा नबुझेको छ भने प्लिज मलाई सोध, नत्र म तिमीहरूलाई सोधिहाल्छु यो स्लाइड सकिने बित्तिकै है त। एन्ड माई फोर्थ पोइन्ट इज टु फर्मुलेट रुल्स एन्ड रेगुलेसन्स। यसले के भन्न खोज्यो भने कुनै पनि एउटा बिजनेस अर्गनाइजेसन चाहिँ इस्टाब्लिस हुँदाखेरि चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनलाई पनि इस्टाब्लिस गराउँछ क्या। सो त्यो रुल्स एन्ड रेगुलेसन कहिलेकाहीँ कुनै एउटा सिचुएसनमा राम्रोसँग फर्मुलेट नभएको हुनसक्छ, इम्प्लिमेन्टेसनमा अलिकति डिलेनेस अथवा विकनेस हुनसक्छ। सो त्यो कुरालाई पनि यो रिजोल्युसनको थ्रुबाट मिटिङमा पेस गर्यो भने एउटा एकदम इफेक्टिभ डिसिजनको थ्रुबाट रुल्स एन्ड रेगुलेसनलाई पनि फर्मुलेट गर्न सकिन्छ। बुझ्यो सबैजनाले? ओके, म चाहिँ अब मेरो स्क्रिन सेयर चाहिँ स्टप गर्न जाँदैछु र मैले अहिलेसम्म कुनै पनि क्वेसन भेटिनँ। सो आई थिङ्क म चाहिँ अब एक दुईजनालाई क्वेसन सोध्छु है त। प्लिज कोअपरेट। गिरवानी सुब्रेदी, can you hear me? Yes, ma'am. Okay. Okay, what do you understand by resolution? Resolution is a written form of subject matters or procedures used to make decisions. Yes. And? They are used in meetings to clear the misunderstandings. Yes. And to discuss important subject matters. Okay. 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 अब एउटा अर्को क्वेसन छ है त। ओके, टिप्पणी लेख्दाखेरि साइन गर्न किन इम्पोर्टेन्ट हुन्छ? टिप्पणी बनाउँदाखेरि साइन गर्न चाहिँ किन इम्पोर्टेन्ट हुन्छ? म्याम त्यो लोअर लेभलदेखि माथिको लेभलसम्मलाई, किनकि म्याम त्यो सबैको डिसिजन इम्पोर्टेन्ट हुन्छ है, अनि त्यही भएर। ओके, त्यो पनि ठिकै हो, एन्सर रङ हुँदैन, तर एकदमै राम्रो वेले चाहिँ नि एउटा के भन्न सकिन्छ भने तिमीले लेखेको टिप्पणी भ्यालिड गराउनको लागि सिग्नेचर र डेट पनि मेन्सन गरिदिनु पर्ने हुन्छ। अदरवाइज तिमीले जस्तै एप्लिकेसन लेख्छौ नि स्कुलमा,
हो त्यो एप्लिकेसनको तिम्रो सिग्नेचर बिना अथवा तिम्रो पेरेन्ट्सको सिग्नेचर बिना त तिमी सबमिट गर्दैनौ नि त त्यो भएन भने त्यो भ्यालिड हुँदैन नि त स्कुलमा एक्ज्याक्टली त्यही हो बुझ्यो है ओके थ्याङ्क यू शिवानी Thank you, ma'am. अनुनय पौडेल Yes, ma'am. okay can you tell me any 2 points while drafting a tippani Ma'am, 2 points while drafting Tippani. yes Okay, ma'am. The subject of the Tippani should be mentioned at the top, yes and each page of the Tippani should be signed for the validation of the Tippani to the upper level. what are the objectives of resolution any 2 The objectives of resolution are to ensure a decision made by the majority of people on a certain agenda for the planning and procedures of the for the planning and implementation of office procedures. okay okay why it is essential to take the decision on time in an organization Because there are many opportunities which keep flowing around the market, and such opportunities should not be leaved or should not be delayed just by slight decision making problems. So decision making in quick time, or let's say the right time, is necessary. very good okay and why it who make the tippani and why Who make the Tippani and why? yes Tippani is made by the lower level of the hierarchy of office structure, yes and it should be submitted to the higher level with validation of signature. I don't think I know why. why तिम्रो answer complete भएको हो Complete मलाई जति आउँछ त्यति भने why चाहिँ अलि थाहा भएन. ए ल ठिक छ एउटा अर्गनाइजेसन्समा एउटा लोवर लेभल स्टाफले हायर लेभल स्टाफलाई टिप्पणी किन लेख्छ भनेर चाहिँ मेरो क्वेसन थियो र यसको एन्सर चाहिँ के हो भने अर्गनाइजेसनको प्रब्लमहरू हुन्छ नि त्यो सबै कुरा चाहिँ नि हामीले डाइरेक्ट गएर अफिसको अर्गनाइजेसनभित्र अथवा अफिसभित्रको हायर लेभल स्टाफहरूलाई डाइरेक्ट गएर हामीले सट्ट भन्न मिल्दैन त्यो एउटा प्रोसिजर हुन्छ कम्युनिकेसन गर्नु पनि त्यो चाहिँ एकदमै फर्मल कम्युनिकेसनको थ्रुबाट उनीहरूलाई चाहिँ त्यो इन्फर्मेसन चाहिँ पुर्याउनको लागि बुझ्यो है Yes, ma'am. ओके ओके थ्याङ्क यू उज्जवल श्रेष्ठ Yeah, ma'am. ओके what are the objectives of resolution Objectives. yes To make the to make the to make the objectives. To take decision on the right time. yes To maintain the conflict between two organization or person. yes so why it is essential to maintain the conflict in an organization एउटा अर्गनाइजेसन necessary. कन्फ्लिक्टलाई मेन्टेन गर्न किन जरुरी छ It is necessary to settle the conflict between two organizations so that the organization can get progress and make and get the better opportunities. ओके थ्याङ्क यू Thank you, ma'am. सो म नेक्स्ट स्लाइडमा जाँदैछु अब सबैले बुझ्यो होला है सबैजनाले ल ठिक छ म मेरो फेरि स्लाइड सेयर गर्न जाँदैछु स्क्रिन अब नेक्स्ट स्लाइड छ टाइप्स अफ रिजोल्युसन हामीले भर्खरै रिजोल्युसन भनेको के हो यसको अब्जेक्टिभ्स भनेको के हो र रिजोल्युसन कसरी गरिन्छ भन्ने कुरा चाहिँ बुझ्यौँ हैन त हाम्रो स्लाइड्सबाट सो माई नेक्स्ट टपिक इज टाइप्स अफ रिजोल्युसन सो बेसिकली देयर आर टू टाइप्स अफ रिजोल्युसन वान इज अर्डिनरी रिजोल्युसन्स एज यु सी इन द screen and another one is a special resolution so ordinary resolution ko meaning र special resolution को meaning लाई चाहिँ नि यो स्लाइड्स ले चाहिँ नि कभर गर्छ है त ओके अब सबैभन्दा फर्स्टमा ordinary resolution भनेको के हो भन्दाखेरि ordinary resolution is that which is presented in every meeting or can be passed by simple majority 50% भन्न खोजेको simple majority भनेको half अथवा 50% of participating member in meetings. So ordinary resolution, as its name depicts itself, the resolutions which is presented in the meeting and or can be passed by simple majority, that is 50% of participating members in the meeting. Meeting बस्दाखेरि एउटा रिजोल्युसन चाहिँ नि पेश गरिएको छ र त्यो रिजोल्युसनलाई जस्तै 50% अफ द मेम्बरले पनि त्यसलाई अप्रुभ गराइदियो भने त्यसलाई भन्छ अर्डिनरी रिजोल्युसन भनेको बुझ्यो है सबैजनाले at least 50% of the people ले चाहिँ नि त्यसलाई चाहिँ अप्रुभ गरिदिनु पर्छ
र यदि 50% अफ अप्रुभल आयो भनेपछि त्यसलाई हामी अर्डिनरी रिजोल्युसन भनेर चाहिँ भन्छौँ। सो यसको इक्जाम्पल पनि छ यहाँ। यसको इक्जाम्पलमा चाहिँ के छ भने अपोइन्टमेन्ट अफ अ डाइरेक्टर एन्ड अडिटर। यदि तिमीलाई एउटा तिम्रो अफिसमा अडिटर अपोइन्ट गर्नु पर्यो भने अब तिम्रो त्यो मिटिङमा 10 जना हुनुहुन्छ भने 5 जनाको अप्रुभल मिलिसक्यो भने त्यसलाई हामी अर्डिनरी रिजोल्युसन भनेर भन्छौँ। सो अपोइन्टमेन्ट अफ द डाइरेक्टर, डिक्लेरेसन अफ अ डिभिडेन्ड, so this falls under the example of ordinary resolution. म फेरि भन्छु, ordinary resolution are those types of resolution, written statement resolution which is approved by 50% of a member involved in the meeting. So example, appointment of the director, auditor, declaration of dividend, is the order example पनि हुन सक्छ. So this is called an ordinary resolution. So त्यसै गरेर सेकेन्डमा छ स्पेशल रिजोल्युसन. सो यसको नामले नै यसलाई एकदमै राम्रोसँग चाहिँ नि डेपिक्ट गरिसकेको छ कि व्हाट डु यु मिन बाइ स्पेशल रिजोल्युसन. सो अर्डिनरी रिजोल्युसन बाहेकका अरू बाँकी भएको रिजोल्युसन हुन्छ त्यसलाई चाहिँ हामी स्पेशल रिजोल्युसन पनि भन्ने गर्छौँ. सो स्पेशल रिजोल्युसन भनेको त्यस्तो खालको रिजोल्युसन हो जुन चाहिँ नि मिटिङमा प्रेजेन्ट भइसकेपछि त्यो मिटिङमा इन्भल्भ भएको 2/3 मेजोरिटीले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुपर्छ. त्यसले चाहिँ एक्सेप्टेन्स उनीहरूको चाहिँ सहमति हुनुपर्छ भनौँ न. त्यस्तो खालको रिजोल्युसनलाई चाहिँ नि के भन्छौँ स्पेशल रिजोल्युसन भनेर चाहिँ नि हामीले भन्छौँ. यसको इक्जाम्पल इन्क्रिज एन्ड डिक्रिज इन अमाउन्ट अफ क्यापिटल. यदि तिमी एउटा अर्गनाइजेसन्समा काम गरिरहेछौ, तिमी चाहिँ एउटा म्यानेजर लेभलमा काम गरिरहेछौ सपोज, र त्यो म्यानेजर लेभलमा काम गरेको बेलामा अब अर्गनाइजेसनले एकदमै प्रफिट कमाइरहेको छ. सो यो बेलामा हामीले आफ्नो के अरे क्यापिटललाई पनि इन्हान्स गर्नुपर्छ भनेर तिमीले एउटा म्यानेजर लेभलको पोस्टले भनेर हुँदैन. त्यसको लागि एकदमै हायर लेभल अथोरिटी नै इन्भल्भ हुनुपर्छ त्यो सिचुएसनमा. सो इन्क्रिज एन्ड डिक्रिज इन अमाउन्ट अफ क्यापिटल, इस्युइङ बोनस सेयर. सो यस्तो दिज आर सम अफ द इक्जाम्पल अफ अ स्पेशल रिजोल्युसन भनेको बुझ्यो है. सो तिमीलाई कहिले काहीँ सोध्न सक्छ क्या, 1 मार्क्समा पनि कहिले काहीँ सोध्न सक्छ. सो वाट इज द डिफरेन्स बिट्विन अर्डिनरी एन्ड स्पेशल रिजोल्युसन भनेर सोधिदिन सक्छ. अथवा वाट डु यु अन्डरस्ट्यान्ड बाई अर्डिनरी रिजोल्युसन अथवा वाट डु यु अन्डरस्ट्यान्ड बाई स्पेशल रिजोल्युसन भन्न सक्छ. तिमीले इक्जाम्पल सहित तिमीले डेफिनेसन राम्रोसँग दियो भने एकदमै वर्थ इट हुन्छ है त यो टाइप्स अफ रिजोल्युसनमा. बुझ्यो है सबैजनाले? ओके, अब नेक्स्ट स्लाइड इज रिपोर्ट. सो यो रिपोर्ट चाहिँ नि लास्ट कन्टेन्ट हो हाम्रो यो च्याप्टर 1 को, र अरू जस्तै यो पनि एकदमै इम्पोर्टेन्ट छ. दिस इज वान अफ द टाइप्स अफ अफिस प्रोसिजर जसले चाहिँ अर्गनाइजेसनभित्र कामकाज गर्न चाहिँ नि यसले पनि इफिसियन्सी प्रोभाइड गर्छ, स्मुथनेस दिन्छ. सो रिपोर्ट भन्ने बित्तिकै मोस्ट अफ द स्टुडेन्टलाई चाहिँ उनीहरूले रिपोर्ट पनि बनाइसक्यो होला आफ्नो सोसियल स्टडिजमा, एसपी जस्तो सब्जेक्टहरूमा, अथवा अरू जुन एउटा प्रोग्रामहरूमा पार्टिसिपेट भएर रिपोर्टहरू पनि बनाइसकेको होला सायद. सो रिपोर्ट भनेको के हो त भन्दाखेरि रिपोर्ट भनेको नि एउटा रिटन स्टेटमेन्ट नै हो जुन हामीले पढ्यौँ नि, टिप्पणी, रिजोल्युसन. सो रिपोर्ट इज सबै एउटा रिटन स्टेटमेन्ट हो क्या, जुन एउटा फर्मल स्टेटमेन्ट पनि भन्छ यसलाई. सो रिपोर्ट मिन्स द रिटन स्टेटमेन्ट विच इज प्रिपेयर्ड बाई द अफिस, कमिटी अर इन्स्टिट्युसन when the work is completed. यदि कुनै एउटा काम सकिसक्यो, त्यो काम राम्रोसँग फाइनलाइज भइसकेपछि त्यसको बारेमा एकदमै डिस्क्रिप्सन, पछि एउटा फ्युचर्सको लागि पनि, एट द प्रुफको लागि पनि, एउटा फ्युचरमा हुने कामको लागि पनि कुनै इन्फर्मेसन निडेड हुनसक्छ, रिक्वायर्ड हुनसक्छ. सो त्यो सिनेरियोमा रिपोर्ट इज अ मस्ट, स्पेसली इन अफिस, अर्गनाइजेसन, इन्स्टिट्युसन्स. सो रिपोर्ट भनेको त्यस्तै एउटा रिटन डकुमेन्ट अथवा रिटन स्टेटमेन्ट हो जसले चाहिँ नि जुन चाहिँ नि अफिस, इन्स्टिट्युसन, एकाडेमिक सेक्टर जसले पनि प्रिपेयर गर्न सक्छ जबकि आफ्टर कम्प्लिसन अफ द्याट वर्क, त्यो काम सकिसकेपछि. फर इक्जाम्पल तिमीहरूले कहिलेकाहीँ एजुकेसनल टुर गए हुनसक्छ. सो एजुकेसनल टुर गइसकेपछि तिम्रो एउटा सब्जेक्ट टिचर अथवा तिम्रो प्रिन्सिपल सरले त्यो एजुकेसन टुर गएको एउटा सानो रिपोर्ट, एजुकेसनल भिजिट अथवा इन्डस्ट्रियल भिजिट, त्यसको एउटा सानो रिपोर्ट तयार पारेर सब्मिट गर भनेर भन्नु भएको हुनसक्छ. सो त्यो चाहिँ एउटा एजुकेसनल रिपोर्टमा पर्यो भनेको बुझ है. र त्यस्तो अर्को बिजनेस रिपोर्टहरू पनि हुनसक्छ, बुझ है. यसको रिपोर्टहरूको टाइप चाहिँ हामीले अर्को स्लाइड्समा पनि पढ्छौँ. सो इट कन्टेन्स द फ्याक्ट एन्ड इन्फर्मेसन्स विच आर अब्टेन्ड आफ्टर द सर्वे इज
completed. Reportsले चाहिँ नि facts, figure, data, information सबै कुराहरु include गरिदिन्छ क्या. So that त्यसले चाहिँ नि further आफ्नो जुन भविष्यमा हुने जुन कामहरु हुन्छ नि त्यसलाई चाहिँ एकदमै इजी बनाइदिन्छ क्या. त्यसै कारणले गर्दा चाहिँ एउटा कुनै एउटा इभेन्ट, एउटा प्रोग्राम, एउटा सर्वे कम्प्लिट भइसकेपछि रिपोर्ट चाहिँ नि बनाइन्छ. बुझ्यो है सबैजनाले? एउटा अर्गनाइजेसनको एउटा टास्क पनि हो रिपोर्ट मेकिङ भनेर. यसमा चाहिँ मैले स्टेप्सहरु राखेको छु, स्टेप्स टु प्रिपेयर द रिपोर्ट. So the steps are identification of the problem. सबैभन्दा फर्स्टको स्टेप चाहिँ आइडेन्टिफिकेसन अफ द प्रब्लम. What is the problem? Why यो प्रब्लम चाहिँ किन आयो? Why the problem has been occurred? So यो प्रब्लम कहाँबाट आयो? So यो पोइन्टमा चाहिँ तिमीले त्यसलाई त्यो कुरालाई इलाबोरेट गर्न सक्छौ. सेकेन्ड पोइन्ट इज डिटर्मिनेसन अफ अ प्रब्लम. So why the problem actually is occurred क्या. अब प्रब्लम आइडेन्टिफाई जस्तै तिम्रो अर्गनाइजेसनमा एक्कासी तिम्रो अर्गनाइजेसनमा अब राम्रोसँग सेल्सहरु भइरहेको थियो, एक्कासी त्यो सेल्स घट्यो भनेको मतलब प्रब्लम आइडेन्टिफाई भयो. सो डिक्रिजिङ योर सेल्स इज द आइडेन्टिफिकेसन अफ योर प्रब्लम. अब exactly what is the reason of decreasing that sales? So determining of problem, the problem ko actual jod ke ho, so त्यो problem determine गर्नु पर्यो. And third one is क्वेशनर बनाउनु पर्यो. अब के कारणले गर्दाखेरि अब हुन्छ नि अब डिफरेन्ट क्वेशनहरु सेट गर्ने लिकर्ड फर्ममा सेट गर्दा पनि हुन्छ. लिकर्ड भनेको यस नो, satisfied, dissatisfied, strongly agree, strongly disagree भनेर एउटा चाहिँ क्वेशन प्याटर्न हुन्छ क्या. त्यो एउटा अर्गनाइजेसनल पोइन्ट अफ भ्यूबाट बनाउने हो. त्यो एउटा क्वेशनर मेन्टेन गरिसकेपछि तिमीहरुलाई चाहिँ त्यो डेटा कलेक्ट गर्न चाहिँ एकदमै इजी हुन्छ रिपोर्टको लागि. So finally collection of data. क्वेशनर बनाइसकेपछि त्यो क्वेशनरको थ्रुबाट डिफरेन्ट पोजिसन अथवा डिफरेन्ट किसिमको पिपलहरुलाई चाहिँ त्यो क्वेशन मतलब अर्गनाइजेसन भित्र डिफरेन्ट डिपार्टमेन्ट अथवा डिफरेन्ट पोजिसन होल्ड गरेको स्टाफहरुलाई चाहिँ लगेर त्यो क्वेशनर दियो भने अनि त्यसपछि जुन त्यताबाट जुन डेटा आउँछ त्यो डेटाले चाहिँ रिपोर्ट मेकिङमा पनि एकदमै धेरै हेल्प पुर्याउँछ. बुझ्यौ है? So these are the steps to be prepared for report writing. Understood? सबैजनाले बुझ्यो है? ओके, म क्वेशन सोधौँ कि तिमीले मलाई क्वेशन सोध्छौ? ओके, पहिला हामी अब्जेक्टिभ्स अथवा इम्पोर्टेन्समा जाउँ है त. सो रिपोर्ट भनेको के हो भनेर बुझ्यौ है? सो you have understood that what is the meaning of report. So this next slide is about objectives or importance of report. So what is the objectives, importance of the report? So यो पनि एकदमै रिपिटेटिभ पोइन्ट्सहरु छ क्या, जुन टिप्पणी जुन रिजोल्युसनमा जुन मैले लेखेको छु यहाँ पनि त्यस्तै खालको पोइन्ट छ. जस्ट यु निड टु नो द मिनिङ अफ द टपिक है त. And the very first point is to provide support for formulating plans and policy of an organization. Each and every organization is established with definite aims and objectives. With those aims and objectives, it has also established plans and policy so that it can easily constitute a business organization. So it helps to provide support for formulating plans and policy for an organization, to an organization. So second point is to provide information regarding investigations. So while doing report, you have to do some certain kind of investigation, or we can say that research. So it helps to provide some information, strong information, so that your report can be very strong. एकदमै robust type को report चाहिँ नि बनाउन सक्छ है त. Okay, and third point is to help formulate rules and regulations. एउटा कुनै पनि अर्गनाइजेसनमा तिम्रो स्कुलकै एक्जाम्पल लिउ न, तिम्रो स्कुलमा रुल्स एन्ड रेगुलेसन हुन्छ, कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनमा पनि रुल्स एन्ड रेगुलेसन हुन्छ. जब एउटा रुल्स एन्ड रेगुलेसनको एउटा डिमार्केसन हुँदैन त्यसपछि जसले जे गरे नि हुन्छ नि त. सो एउटा बिजनेस अर्गनाइजेसनमा पनि रुल्स एन्ड रेगुलेसन हुन्छ र त्यसलाई फर्मुलेट गर्न चाहिँ रिपोर्टले एकदमै हेल्प गराउँछ. किनभने अब जस्तै मेरो कम्पनीको सेल्स डिक्रिज हुँदै गयो. सो वाट इज द प्रब्लम भन्दाखेरि त्यो प्रब्लममा कतै न कतै इन्डाइरेक्ट रूपमा रुल्स एन्ड रेगुलेसनको राम्रोसँग फलो नभएर पनि हुन सक्छ. सो इट हेल्प्स टु फर्मुलेट रुल्स एन्ड रेगुलेसन्स. सो माई फोर्थ पोइन्ट इज टु हेल्प फर डिसिजन मेकिङ. सो decision making is the ultimate objectives of an office procedure. यदि कुनै एउटा अर्गनाइजेसनको टास्क, इभेन्ट अथवा कामहरु चाहिँ नि टाइमली गर्नु छ भने त्यसको डिसिजन पनि टाइमली नै आउनुपर्छ. सो
रिपोर्टले चाहिँ नि डिसिजन मेकिङलाई पनि टाइमली हुनलाई एकदमै धेरै हेल्पफुल गर्छ. एन्ड फाइनली माई 5th point is to find out the cause and remedial measures of delay in office procedure. अफिस प्रोसिजरमा के कामले गर्दा ढिला भयो, मेरो यो काम बिग्रियो र यो काम बिग्रेको मेन रिजन के हो, त्यो कुराहरूको कजेसहरू त्यो कुराको मेजर्स र कजेस र मेजर्स दुईटै चाहिँ नि रिपोर्टले चाहिँ नि आइडेन्टिफाई गरिदिन्छ. सो द्याट अर्गनाइजेसन्सको पर्फर्मेन्स, अर्गनाइजेसन्सको कामहरू, एक्टिभिटिजहरू चाहिँ नि इजिली रन अप हुन्छ र स्मुथ म्यानरमा. बुझ्यो है सबैजनाले? ओके, Excuse me, we are less than 3 minutes left. ओके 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 त ओके ल ठिकै छ. अब यहाँसम्म आइपुग्दाखेरि हामीले के पढ्यौँ नि, रिजोल्युसन्स पढ्यौँ, अनि त्यसपछि अब्जेक्टिभ्स र इम्पोर्टेन्स पढ्यौँ, अनि त्यसपछि वाट आर द कन्सिडरेसन्स वाइल ड्राफ्टिङ टिप्पणी पढ्यौँ, अब्जेक्टिभ्स र इम्पोर्टेन्स त्यो भइहाल्यो है. सो यहाँसम्म आइपुग्दाखेरि कसैलाई के डिफिकल्टिजहरू, के क्वेरिजहरू छ भने प्लिज आस्क मी है. Excuse me, ma'am. Yes, yes. Ma'am, can you explain one time that resolution, ma'am? I'm a little bit Resolution? confused. Yes, ma'am. Okay. Okay, now resolution is a written document, written form. जुन चाहिँ एकदम फर्मल पनि हो, written formal document पनि भन्न सक्छौँ है. So resolution means written form of a subject. Okay, wait. Okay, resolution means written form of subject matters or problem present in the meeting for discussion of making decisions. एउटा अर्गनाइजेसन भित्र धेरै प्रब्लम्सहरू हुन सक्छ, धेरै अब के हुन्छ सब्जेक्टहरू हुन सक्छ जसलाई चाहिँ नि एकदमै हायर लेभल अथोरिटी समक्ष पुर्याएर डिस्कस गर्नुपर्ने हुन्छ र त्यो डिस्कसन गरेपछि एउटा एकदमै फिक्स्ड भ्यालिड डिसिजन पनि निकाल्नु पर्ने हुन्छ. यहाँसम्म बुझ्यौ है? हो, यहाँसम्म बुझ्यौ है तिमीले? ओके. Yes, ma'am. Yes. र त्यो डिसिजन्सलाई एकदमै भ्यालिडिटी चाहिँ किन चाहिन्छ भने सबैले त्यो कुरालाई एकदमै राम्रोसँग फलो अप गरोस् भनेर. अन्डरस्टुड? एउटा अर्गनाइजेसन भित्र प्रब्लम्सहरू आउँछ, त्यो प्रब्लम्सहरूलाई कलेक्ट गर्ने र एउटा मिटिङ प्यानल हुन्छ जहाँ चाहिँ एकदमै फिक्स्ड राम्रोसँग हायर गरेको मान्छेहरू चाहिँ बसेको हुन्छ र त्यो मान्छेको अगाडि त्यो प्रब्लम्स लगेर त्यहाँ पेश गरिदिने र डिस्कसन राम्रोसँग एनालाइज गरेर डिस्कसन गरेर र त्यसको एकदमै भ्यालिड डिसिजन निकाल्नको लागि नै रिजोल्युसन बनाइन्छ. के काम गर्न हुन अथवा के काम गर्न नहुनको लागि. र यसले अर्गनाइजेसन्सको प्रब्लम्सहरू अनि कन्फ्लिक्टहरूलाई पनि सेटल आउट गरिदिन्छ र मोस्ट इम्पोर्टेन्ट भनेको डिसिजन मेकिङमा एकदमै धेरै हेल्प पुर्याउँछ. बुझ्यौ? एनीबडी? ओके म्याम, आजको हाम्रो म्याम ओके टेल मी. म्याम, रिजल्टमा सबैजनाले एउटै पोइन्टलाई सपोर्ट गर्यो भने चाहिँ के हुन्छ? सबैजनाले एउटै पोइन्टलाई सपोर्ट गर्यो भने त्यसमा कन्फ्लिक्ट नै अराइज हुँदैन र त्यही कुरालाई मिटिङमा ल सबैजना हामी यसमै सहमत छौँ भनेर पेश गरिसकेपछि अब हायर लेभल स्टाफहरूले पनि त्यो कुरालाई अथोराइज गरिदिन्छ. बुझ्यौ? ओके. अब एनी अदर क्वेसन? ल ठिकै छ. आज चाहिँ हामीले टिप्पणी लेख्दा ध्यान पुर्याउने कुराहरू पढ्यौँ, के कुरामा ध्यान पुर्याउनु पर्छ भनेर पढ्यौँ, अनि त्यसपछि रिजोल्युसन भनेको के हो, यसको अब्जेक्टिभ्स इम्पोर्टेन्स भनेको के हो भनेर बुझ्यौँ, अनि त्यसपछि टाइप्स अफ रिजोल्युसन भनेर पनि पढ्यौँ,